आज तपाईहरुको सपना साच्चै पूरा भयो हो छोरी अब हाम्रो सपना पूरा भयो उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट जुनी जुनीलाई रोहित नेसनल टिममा कमब्याक एउटा अलिक सशक्तै कमब्याक भएको छ होइन दुईवटा खेलमा हजुर के भन्नुहुन्छ के के होइन अब खुसी लागिरहेछ अब जस्तो अब जति पनि अब प्र्याक्टिस गरेको थियो त्यो अब यहाँ आएर चाहिँ काम लागिरहेछ टिमलाई म कन्ट्रिब्युट गरिरहेको छु त्यसमा खुसी छु जस्तै रेगुलर टिममा परेपछि बिचमा टिमबाट ड्रप हुँदाखेरि कतिको गाह्रो हुँदो रहेछ एउटा प्लेयरलाई हजुर अब जस्तै ड्रप हुँदाखेरि अलिकति नराम्रो लाग्छ होइन अब जस्तो राति अब अलिकति झाउ लाग्थ्यो कि अब जस्तो अरू दिनभन्दा जस्तो टिमको एनाउन्समेन्ट भयो भने त्यसपछि टिममा परेनपछि अलिक दुई चार दिन झाउ लाग्थ्यो अनि त्यसपछि चाहिँ फेरि अब आफ्नो ब्याक टु बेसिक अब प्र्याक्टिस गर्नु पऱ्यो भने त्यही हिसाबले मिहिनेत गरेर फेरि र खेल्ने त्यो बेला चाहिँ आफूले आफूलाई चाहिँ कसरी सम्हाल्नु भयो जुन बेला तपाईँ नेसनल टिम बाहिर हुनुहुन्थ्यो त्यति बेला चाहिँ अब यो कमब्याक गर्नभन्दा पनि त्यो बिचको जुन टाइम हुन्छ नि त्यति बेला पेसेन्स भएर त्यो वर्क त्यो आफ्नो हार्डवर्क गर्ने बेला त्यो पेसेन्स चाहिँ चाहिएको हुन्छ कि सो त्यही हो त्यही हो अरू त सब ठिकै नर्मल हो अब यो पटक जुन किसिमले तपाईँले कमब्याक गर्नुभएको छ यसले आत्मविश्वास कतिको बढाएको छ अहिले यो पेन्डीसँग दुइटै इनिङ दुइटैमा कन्फिडेन्स अलिक बढेको छ मेरो चाहिँ अब चाहिँ त्यो बलर्सहरू खेलेर रन बनाएर चाहिँ कन्फिडेन्स चाहिँ बढेको छ जुन त बिचमा जस्तै तपाईँमा आफूले आफूलाई बुझ्दाखेरि बिचमा चाहिँ ममा यति यो कमजोरी थियो म यो सुधार गर्छु सुधार्छु भनेर जुन त्यसमा आफूले सुधार्ने मौका पाउनुभयो त्यसले पनि अहिले यो पर्फर्मेन्स आएको हो हजुर अब जस्तो मलाई याद छ योभन्दा अगाडि उमाना थियो होइन त्यति बेला चाहिँ उमेश सरले मलाई भन्नुभएको थियो उमेश पटवाल सरले चाहिँ कि अब गेम चाहिँ गेम इम्प्रुभ गर्नुपर्छ अनि त्यसपछि चाहिँ सरले चाहिँ मलाई काठमाडौँ गएर पनि चाहिँ बिहान आएर आफै प्र्याक्टिस गराउनु थियो कि बिहान बिहान अनि त्यसपछि चाहिँ सरले भन्नु कन्टिन्यू एक दुई वर्ष गर्नैपर्छ यो अनि त्यसपछि चाहिँ रिजल्ट आउँछ अनि त्यही अब आफ्नो वर्क एथिक्सलाई मेन्टेन गरेर राख्नु अनि त्यस्तै प्र्याक्टिस गरिराख्नु भनेर भन्नुभएको थियो अब आजको पर्फर्मेन्सको कुरा गर्दाखेरि कतिको सुरुमा जुन ब्याटिङमा जाँदाखेरि के मेन्टालिटी लिएर जानुभएको थियो लङ इनिङै खेल्छु भन्ने थियो होला हजुर अब जस्तो सुरुमै हाम्रो विकेट खसिसक्यो दुइटै अनि प्लान के थियो कि अब अझै पाँच दस ओभर गरेर लिएर जाउँ होइन अब जति लामो खेल्न सकिन्छ त्यही हिसाबले प्लान थियो अनि ज्ञान दाईसँग कुरा हुँदाखेरि त्यही थियो अब बिस्तारै लिएर जाउँ गेम कति हुन्छ कति समय हुन्छ त्यति प्लान तलै तलै खेल्ने प्लान थियो एकचोटि जीवनदान पाउँदा पनि त्यसले पनि फरक पारेन हजुर हजुर लकी लकी त दुइटै म्याचमा होइन एकदम क्रुसल क्रुसल टाइममा तपाईँले क्रुसल इनिङ खेलेर चाहिँ नेपाललाई जितिलाउनु भयो होइन त्यसले चाहिँ कतिको मोटिभेट गर्छ अब आउने म्याचलाई होइन अनि आफूलाई चाहिँ एकदमै भित्रैबाट त्यो कन्फिडेन्स भन्ने आउँछ नि त्यो कतिको आउँछ जस्तो लाग्छ अब जस्तो यो दुइटै म्याचमा चाहिँ त्यो क्रुसियल टाइममा रन बनाएर एकदम कन्फिडेन्स फिल भइरहेछ अनि यो त्यही हो कि अब नेक्स्ट गेममा जाँदाखेरि अब पछाडिको रनभन्दा पनि अब ब्याक टु नर्मल बेसिक्स बेसिक्सहरू फलो गरेर खेल्ने अब नेक्स्ट गेम पनि जिरोदेखि स्टार्ट गरिदिन्छ त्यही हो नर्मल ब्याक टु नर्मल आउने जस्तो रोहित कुमार पौडेलले चाहिँ प्राय गेमहरू चाहिँ एकदम प्रेसरमा चाहिँ बढी खेल्न सक्ने हो खै दाइ अब त्यो सिचुएसन त्यस्तो हुन्छ सिचुएसन जस्तो डिमान्ड गर्छ त्यही हिसाबले खेल्छु अनि जस्तो हामीले रोहितको जति पनि मेमोरेबल इनिङहरू हेऱ्यौँ भने हजुर तपाईँको म्याक्सिमम् इनिङ चाहिँ एकदम प्रेसरमा पर्दाको सिचुएसनमा छ कि अहिलेको दुइटा मात्र नभएर कि तपाईँ हामी वर्ल्ड कप क्वालिफायर म्याच खेल्न गएको थियौँ नि त्यसमा पनि तपाईँ र आरिफको पार्टनरसिप तपाईँको ब्याटिङ होइन त्यो जुन टाइममा चाहिँ एकदम प्रेसर हुन्छ नि त्यो टाइममा चाहिँ खेल्न सक्ने खेलिरह होइन तर तपाईँलाई प्रेसरमा खेल्न बढी मनपर्ने हो त्यति बेला अब के हो कि मलाई पहिला चाहिँ जस्तो सुरुमा टिममा पढ्दाखेरि त्यही फिल हुन्थ्यो कि जस्तो म चेस गर्दाखेरि चेस गर्ने बेला चाहिँ मेरो ब्याटिङ आयो हुन्थ्यो मैले जिताउन पाए हुन्थ्यो भनेर हुन्थ्यो कि अनि त्यो सिचुएसनमा आउँथ्यो अनि त्यही अब त्यही पहिला सोचेर हुन्थ्यो कि राति सुत्ने बेला पनि त्यो भिजुलाइज गरेर हुन्थ्यो कि अब यस्तो सिचुएसनमा भयो भने जस्तो टिमको सिक्स टिममा सिक्स खस्यो भने मैले कसरी गेम लिएर जान्छु त्यो प्लानहरू म भिजुलाइज गर्छु अनि त्यही सिचुएसनमा आएपछि अब अलिकति टाइम दिएर आफूलाई अनि त्यही हिसाबले लिएर जान्छु त्यही टिम अस्ति 50 हान्ने चान्स थियो आज 100 हान्ने चान्स थियो हजुर के प्रेसर भएको थियो नै नै त्यस्तो केही प्रेसर थिएन अब एक रन बाँकी थियो 50 हान्ने चान्सै भएन त्यहाँ अनि आज चाहिँ चान्स थियो तर भएन त्यो मन चुकचुक भएन आउट भएर आइसी सेन्चुरी मिस भयो भनेर कि नेपालमा अहिलेसम्म एउटा मात्रै सेन्चुरी बनाएको छ होइन हजुर तपाईँ सेकेन्ड ब्याट्सम्यान बन्नुहुन्थ्यो हजुर अब अलिकति नराम्रो लाग्यो
के भएन अब टिमले जित्यो सो त्यो सबभन्दा ठुलो कुरा होइन एकदम बाहिर निक्लिँदाखेरि तपाईँ एकदम फ्रस्ट्रेट हुनुहुन्थ्यो होइन के सोच्दै आइरहनु भएको थियो त्यो बेलामा होइन मैले किन यो सर्ट खेलेँ म सिधा हान्न सक्थेँ भनेर त्यो सोचिरहेको थिएँ कि अब जस्तो फ्लोर फालिरहेको थियो त्यसले अब मेरो प्लानिङ मैले सोचेँ कि क्विक फाल्छ नि यस्तो पछाडि स्कुप गर्छु भनेर त्यो अलिकति जजमेन्ट एरर भयो आज तपाईँहरूको सपना साँच्चै पुरा भयो हो छोरी अब हाम्रो सपना पुरा भयो उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट जुनी जुनीलाई